नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले चाहिँ तीर लगाउने तरिका सिकाउँदै छु। एकदमै सजिलो छ। यो भन्दा अगाडि मैले 2-3 वटा तरिका चाहिँ तीर लगाउन मात्रै सिकाएको छु र अहिले भिडियो बनाउँदै गर्दा जुन चीज बुन्दै गर्छु त्यसमा पनि मैले तीर लगाएको तरिका चाहिँ सिकाएको हुन्छु। तर मैले टोपी बुन्दै छु भने तीरदेखि सुरु गरे भने त्यो तीर अलिकति छिटो हुन सक्छ। त्यसैले धेरै जनाले भन्नुहुन्छ जुन टोपीको भिडियो हेर्नुहुन्छ, मोजाको, स्वेटरको जसको भिडियो हेरे पनि तीर चाहिँ अलिकति बिस्तारै लगाउनु भनेर भन्नुभएको हुन्छ र मैले चाहिँ तपाईहरुकै लागि भनेर तीर लगाएको मात्रै भिडियो पनि मैले 2-3 वटा तरिका चाहिँ मैले मेरो च्यानल भित्र राखिसकेको छु। तर ती भिडियोहरु चाहिँ अलि अगाडि गइसकेको हुनाले हजुरलाई खोज्न झन्झट हुन्छ होला र आज मैले हजुरहरुको समस्याको मध्यनजर गर्दै एकदमै सजिलो तरिका लिएको छु। यो तरिका पनि एकदमै सजिलो छ, तपाईहरुले आशा छ बुझ्नुहुनेछ र मेरो च्यानलमा धेरै जना जोडिसक्नु भएको छ। अब पनि जोडिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ मैले स्पेशल तपाईहरुकै लागि भनेर चाहिँ छोटो भिडियो बनाउँदै छु। यो एकदमै सजिलो भिडियो छ। कृपया एकदमै तीर लगाउन नजान्ने व्यक्तिहरुको लागि आजको भिडियो विशेष रहनेछ। म चाहिँ सुरु गर्छु। र तीर लगाउने तरिका चाहिँ धेरै हुन्छ र यो तीर लगाउने चाहिँ कुन बुनाइमा कस्तो तीर लगाउने भन्ने हुँदैन। जुनसुकै बुनाइमा पनि एउटै तीर प्रयोग गर्दा पनि हुन्छ। त्यो तीर चाहिँ तपाईहरुलाई सजिलो हुनु पर्यो र बुन्न सहज लाग्नु पर्यो। हुन त धेरै तरिकाहरू हुन्छन् तीर लगाउने, तर चाहिँ जुन तरिकाबाट तीर लगाएर पनि सबै चीज बुन्न सकिन्छ। त्यसैले मैले आज फेरि एउटा नयाँ तरिका लिएको छु। त्यो चाहिँ तपाईहरुकै सजिलोको लागि मैले लिएको र त्यसको लागि ऊन चाहिन्छ र 2 वटा काँटी चाहिँ चाहिन्छ नै। र सुरुमा तपाईहरुले यसरी धागालाई एउटा औलामा यसरी बेर्नुस्। एउटा मुनिबाट एउटा माथिबाट बढाउनुस्। त्यसपछि अब अलिकति यति तानेर यो ऊनलाई यो प्वालको भित्र राखिदिनुस्। अनि तपाईले यो तिरको धागा चाहिँ यसरी तानिदिनुस्। त्यसपछि यो चाहिँ यसरी सर्किन्छ, यतातिर पनि सर्किन्छ र ठुलो गराउन पनि मिल्छ। यो चाहिँ सुर्काउने गाँठो पनि भनिन्छ यसलाई। र यसलाई एउटा काँटीमा राख्नुस् अनि यसरी कसिलो बनाउनुस्। अनि यो तिरको त्यतिकै रहन्छ, यो तिरकोले बुन्ने हो। अब सुरुमा एक घर मात्रै छ, यो घरलाई पनि गर्ने। तपाईले के बुन्दै हुनुहुन्छ त्यो बुन्दै गर्दा कति घर राख्नुपर्ने हो त्यसमा यो पनि गर्ने। र अब सुरु गर्नुस्। यसरी अर्को काँटीले सुल्टो बुनाइ गर्ने, सिधै यसरी ग्वाब्ने। हेर्न सक्नुहुन्छ। यसरी सुल्टो ग्वाब्ने अनि यसरी सुल्टो पट्टीबाटै भरन राखेर यसरी ल्याउने। अनि अब यो घरलाई यसमा राख्ने, यो घरलाई चाहिँ नठुट्ने। अब यसै गरी यसलाई यसमा राख्नुस् अनि यो काँटी चाहिँ योतिर ठुटिदिनुस् अनि यसरी तान्नुस्। 2 घर भयो। अब फेरि यही पट्टीबाट यो एउटालाई यही छोड्ने, यो अहिले भक्कर राखेको घरलाई यसरी राख्नुस्। त्यसपछि फेरि यसै गरी भरन राख्ने अनि यसरी ल्याउने। अनि फेरि पनि यसैमा राख्नुस् अनि यसलाई ठोटिदिने। 1 2 3 घर भइसक्यो। अब फेरि यसै गरी सुल्टोपट्टि ग्वाब्ने अनि यसरी नै भरन राख्ने, फेरि यसरी ल्याउने अनि यही पट्टीबाट यसमा राखिदिने। अनि अलिकति लुज हुन्छ, यसलाई टाइट गर्नको लागि तान्ने। त्यसपछि फेरि यसरी अनि सुल्टो बुन्ने। अनि यस्तै गराउँदै गएर तपाईलाई कति घर राख्नुपर्ने हो त्यो सबै घर
तपाईले गन्दै बुन्दै गर्न सक्नुहुन्छ। अहिले मसँग 1 2 3 4 5 घर भइसक्यो। अब यसै गरी अगाडि बुनेका घरहरूलाई यत्तिकै छोडिदिने, जुन पछाडि बुनेर राखिन्छ अर्को काँटीमा त्यसलाई मात्रै बुन्दै जाने। यसरी फेरि यसमा राख्ने, त्यसपछि यसैलाई फेरि बुनिहाल्ने अनि सुल्टो नै निकाल्ने अनि फेरि यसलाई यसै गरी यसमा राख्ने। यसमा जम्मा हुँदै जान्छ अनि फेरि यही घरलाई फेरि बुन्ने यसरी नै। अनि यसलाई यसैमा राख्ने अनि यो सुरुमा राख्नेलाई अलिकति लुज देखिन्छ, त्यसलाई यी घरहरूसँग बराबर गराउनलाई यसरी कसिदिए पनि हुन्छ। अनि फेरि यसैलाई अब यसै गरी तपाईले आफूलाई आवश्यक पर्ने जति घर बनाउँदै जानुहुन्छ। हातमा बेरेर चाहिँ तपाईहरुले अलिकति अप्ठ्यारो मान्नुभयो भने यसरी पनि बनाउन सक्नुहुन्छ। तीर चाहिँ एकदमै सजिलो छ र तीर लगाउने तरिका चाहिँ धेरै किसिमका छन्। तपाईलाई जुन मन पर्यो त्यही गराउनुहोला। मेरो च्यानल भित्र धेरै छन्, हेर्न सक्नुहुन्छ। अब यसै गरी गराउँदै जाने। यहाँनिर धेरै भइसकेका छन् मेरो। यसरी जम्मा हुँदै गर्छ। फेरि यही सुरुकोलाई बुन्दै जाने। यसरी नै तपाईले आफूलाई जति आवश्यक पर्छ त्यति घर चाहिँ बनाउन सक्नुहुन्छ। हेर्नुस्, मैले चाहिँ यहाँनिर यति धेरै तीर लगाइसके। यसरी नै तपाईलाई कति आवश्यक पर्छ, तपाईले के बुन्दै हुनुहुन्छ तीर लगाइसक्ने। त्यसपछि बुन्नलाई अब तपाईले सुरुको लाइन चाहिँ सुल्टै सुल्टो बुन्दै आए पनि हुन्छ र उल्टो बुन्छु भने पनि हुन्छ। अब हेर्नुस्, यसरी उल्टोपट्टि गुआबेर बुने पनि हुन्छ। सुरुको घरलाई यसरी गुआब्ने अनि यसरी बुन्ने। अब तीर आफूलाई आवश्यक पर्ने तीर लगाइसकेपछि तपाईले बुन्न सुरु गर्न सक्नुहुन्छ। यसरी एकदमै सजिलो छ यो तीर लगाउने तरिका पनि। आशा छ मन पर्यो होला। र यदि तपाईले यसरी सुरुको लाइन उल्टो बुन्नु भयो भने बुन्नु भयो, नत्र यसैमा तपाईले कस्तो डिजाइनको बोर्डर बनाउनुहुन्छ सुरुको लाइनबाटै बुट्टा पनि राख्न सक्नुहुन्छ र बोर्डर पनि बुन्न सक्नुहुन्छ। मैले चाहिँ यसरी बुन्ने तरिका मात्रै सिकाइदिएको। तीर लगाएर तपाईले चाहिँ जस्तो बुनाइ पनि बुन्न सक्नुहुन्छ। यो चाहिँ मैले उल्टो बुनाइ गरेको। अब यसै गरी तपाईले तीर लगाउन सक्नुहुन्छ। अब जस्तो बुनाइ गर्न मन छ त्यस्तै बुनाइ गर्दै तपाईले यस्तो तीरमा पनि राम्रो बुनाइ सिक्न सक्नुहुन्छ। हेर्नुस्,
यो तीर र योभन्दा अगाडि मैले सिकाएको तीर सेम छ र तपाईले यो तीर पनि हेर्नुस् र आफूले बुन्नुस् र योभन्दा अगाडिका मैले 2-3 वटा तरिका सिकाएको छु त्यो तीरहरू पनि तपाईले हेर्नुस् अनि तपाईलाई कुन तरिका सजिलो लाग्यो कृपया भिडियो शेयर गर्नुहोला र कमेन्टमा पनि लेख्नुहोला। मलाई चाहिँ यो तीर लगाउने तरिका चाहिँ एकदमै सजिलो लाग्यो र राम्रो लाग्यो भनेर आजको भिडियो चाहिँ मैले तपाईहरुकै लागि तीर लगाउने अर्को नयाँ तरिका लिएको थिएँ। यसैगरी तपाईले जति घरसम्म पनि तीर लगाउन सक्नुहुन्छ। आजको यो तरिका तपाईलाई कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। आगामी दिनमा म फेरि तपाईहरुकै आवश्यक अनुसारको कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आजको यो बुनाइबाट नेपाली सिलाइ बुनाइ च्यानलबाट म छुटिन्छु। नमस्ते।